कबवेबको मर्सिडिज बेन्जको एन्ड्रोसिकम, यो चाहिँ फोर्थ स्ट्रिङको सेभेन, फिफ्थ स्ट्रिङको सेभेन, थर्ड स्ट्रिङको फाइभ, त्यसपछि फोर्थको फाइभ सेभेन, त्यसपछि फिफ्थ स्ट्रिङको फाइभ सेभेन, फोर्थको फाइभ, अनि फिफ्थको सेभेन फाइभ, सिक्स्थको एट फाइभ, त्यस्तो. यो चाहिँ ए माइनरको पेन्टाटोनिकमा गइरहेको छ र कर्ड चाहिँ पुरै ए माइनरमा डाउन स्ट्रोक दिने. मलाई चाहिँ जी मेजर पनि एड गर्न राम्रो लाग्छ यसरी. सो ट्राई गर्नु होला है.